यस प्रस्तावित पाँचौँ राष्ट्रिय पोषण दिवस विशेष समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, शताब्दी पुरुष सत्यमोहन जोशीज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तिहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संगठनबाट प्रतिनिधित्व गर्ने हुने महानुभावहरू, अनि यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू र पत्रकार बन्धुहरू, मेरो हार्दिक नमस्कार छ यहाँहरू सबलाई। र अनि यो केन्द्रीय आयोजक श्रद्धावान नेपाल, जसले यो आयोजना गर्न सुरु गरेको आज 5 वर्ष भयो। ठाउँ ठाउँमा यहाँले राष्ट्रिय पोसाक एउटा औपचारिक पोसाक हुनुपर्छ भनेर ठाउँ ठाउँमा गर्नुभएको छ। केही समय अगाडि हामीले गोटी खेलमा पनि त्यहाँका इलेक्टेड प्रतिनिधिज्यूहरूको सामु, सबै पार्टीहरूको सामु त्यहाँ चाहिँ औपचारिक पोसाक एउटा हुनुपर्छ भनेर त्यसलाई चाहिँ नेपाली दौरा सुरुवाल, टोपी, कोट, पाइन्ट, के अरे कोट र अनि के अरे गुडी चोलो गर्ने भनेर त्यहाँ औपचारिक रूपमा घोषणा भएको छ। उहाँ रामचन्द्रजीलाई भर्खरै यहाँ चाहिँ अभिनन्दन पनि गरियो। त्यस्तै नवबुद्ध नगरपालिकाले गरेको छ। त्यस्तै त्यही दिन उहाँ बर्दियामा पनि गरेको भन्ने कुरा मैले सुनेको छु। पृथ्वीनारायण शाहले भने जस्तै नेपाल मेरो सानो दुःखले आर्यको मुलुक होइन, यो 4 वर्ण 36 जातको फुलबारी हो, सबैलाई चेतना भए भने जस्तै यो विविध कारणहरूले गर्दाखेरि नेपालको मल्टिपल डाइभर्सिटी भएको एउटा विशिष्ट मुलुक हो भन्ने कुरा झल्किन्छ। हाम्रा राष्ट्रकविले भने जस्तै रहौँला हामी नेपाली कहाँ नेपालै नरहे, चुलिन्छ हाम्रो हिमालय कहाँ हिमालय नरहे। त्यस्तै जसले बिर्स्यो जिउँदै मर्यो त्यो जसले बिर्स्यो देशको बाटो पनि भनिन्छ। नेपालै नभए नेपालीहरू कहाँ गएर बस्ने, नेपाली त भन्न खोज्न जाने कहाँ हामी। त्यस कारणले हाम्रा चिनारीहरू, हाम्रा पहिचानहरू, हाम्रा परिचयहरू, हाम्रा इतिहासहरू, हाम्रा भाषा, हाम्रा संस्कृति, हाम्रा संस्कारहरू, हाम्रा चाहिँ पुराना चिजहरू, हामीले मानिआएका मूल्य र मान्यताहरू, हाम्रा सामाजिक संरचनाहरू, यसलाई हामीले परिवर्तनको नाउँमा सबैलाई भत्काउँदै ढाल्दै इतिहास मेट्दै गयौँ भनेदेखि हाम्रो अस्तित्वको जगेर्ना कहाँबाट होला, कसले गर्ला? हाम्रो स्वाभिमान, हाम्रो गौरव, हाम्रो स्वाधीनता कसले जोगाउला? हामीलाई परिवर्तन चाहिन्छ। परिवर्तन भन्ने चिज समयको माग हो। तपाईँहरू सानो बच्चा भएर जन्मिनुहुन्छ, युवा हुनुहुन्छ, बुढा हुनुहुन्छ, परिवर्तन हुँदै जान्छ। परिवर्तनलाई कसैले पनि रोक्न सक्दैन। तर परिवर्तनको नाउँमा हामीले आफूले आफ्नै जगहरू भत्काउने कुराहरू, त्यो मूल्य र मान्यता तोड्ने कुराहरू त्यो मान्न सकिँदैन। चेन्जेस विथ कन्टिन्युटी भन्ने कुराहरू हामीले यसलाई चाहिँ बुझ्न सक्नुपर्दछ। म तपाईँहरूलाई एउटा साधारण एउटा नमुना दिउँ। 1834 मकाले भन्ने मान्छेलाई इन्डियामा पठाइयो। इन्डियाका सामाजिक संरचनाहरू, भाषाहरू, इतिहासहरू, धर्महरू, संस्कृतहरू कुनै पनि हालतमा त्यहाँ चाहिँ परिवर्तन गर्न सकिएन, त्यहाँको सामाजिक संरचनालाई भत्काउन सकिएन भनेर बेलायतबाट मकाले भन्ने मान्छे 3 वर्ष इन्डियामा बसेर धेरै अध्ययन गर्नुभयो र उहाँले बेलायतको पार्लियामेन्टमा पेस गर्नुभयो। तपाईँहरूलाई थाहा छ कि जबसम्म इन्डियामा यो भाषा, इतिहास, संस्कृति,
यसलाई चाहिँ परिवर्तन गर्न सकिँदैन, तब इन्डियनहरूको सामाजिक संरचना भत्काउन सकिँदैन, यिनीहरूको राष्ट्रियता तोड्न सकिँदैन। किनभनेदेखि इन्डियनहरू विभिन्न मुलुकमा विभाजित भए पनि 555 राज्यहरूमा विभाजित भए पनि उहाँहरू बाहिर जाँदाखेरि कहाँबाट आएको भन्दा म चाहिँ इन्डियाबाट आएको, भारतबाट आएको, चण्डीगढबाट गए पनि, मद्रासबाट गए पनि, काश्मीरबाट गए पनि, या कलकत्ताबाट गए पनि, कहाँबाट आएको भन्दा म भारतबाट इन्डियाबाट आएको भन्ने। त्यसैले 1938 बेलायतको पार्लियामेन्टले पास गरेको छ अब इन्डियामा चाहिँ अङ्ग्रेजी भाषा कम्पलसरी गराउनु भनेर। विवेकानन्दले 1882 सालतिर भन्नुभएको छ, हरेक देशको आफ्नो एउटा इतिहास हुन्छ, भाषा हुन्छ, संस्कार हुन्छ, संस्कृति हुन्छ, धर्म हुन्छ, त्यसलाई परिवर्तन नगरेसम्म, त्यसलाई तोडफोड नगरुन्जेलसम्म त्यो देशको सामाजिक संरचना, त्यो देशको अस्तित्व, त्यो देशको राष्ट्रिय अखण्डता, त्यो देशको स्वतन्त्रतामा कसैले पनि आँचाउन ल्याउन सक्दैन। त्यस्तै हाम्रा चाहिँ इतिहास शिरोमणि बाबुराम आचार्यले 2025-26 सालतिर भन्नुभएको थियो, जुन बेला नेपालको एक किसिमले यहाँको चाहिँ यो सामाजिक संरचना, राजनीतिक स्थिरता एकदम चाहिँ राम्रो थियो, स्थिर थियो, त्यस बेलामा बाबुराम आचार्यले भन्नुभएको छ, नेपालको अस्तित्व, नेपालको अखण्डता, नेपालको भौगोलिक अविभाज्यता, नेपालको स्वतन्त्रतामा त्यस बेलासम्म आँचाउँदैन जबसम्म नेपालको भाषा, नेपालको इतिहास, नेपालको धर्म, नेपालको संस्कार र संस्कृतिमा अमल आउँदैन। अहिले परिवर्तनको नाउँमा नेपालका यी सबै अस्तित्वहरू मेटाउने कुराहरू चारै दिशाबाट भइरहेका महसुस भइरहेको छ। यस्तो बेलामा हाम्रा सामाजिक संरचनाहरू, हाम्रा सामाजिक मान्यता मूल्यताहरू, हाम्रा राष्ट्रिय परिचयहरू, हाम्रा राष्ट्रिय चिन्हहरू, हाम्रा राष्ट्रिय चिन्हारीहरूलाई बढुवा दिन सम्पूर्ण नेपालीहरूलाई एउटै तन्तुमा बाँध्ने तत्त्वहरू के हुन् भनेर खोज्न अति नै जरुरी छ। यसै सन्दर्भमा यो आयोजकहरूले गरिरहेको चिजले सम्पूर्ण नेपालीहरूलाई एउटै तत्त्वमा बाँधोस्। अघि डाक्टर प्रकाश चन्द्रले भने जस्तै हाम्रा राष्ट्रिय चिन्हहरू आफ्ना आफ्ना विभिन्न विधाहरूमा छन्, तर त्यो विविधतालाई एकतामा बाँध्ने तत्त्वहरू के हुन्? नेपाली दौरा सुरुवालकै कुरा गर्ने हो भने, गुनी चोलीकै कुरा गर्ने हो भने पनि हाम्रा काठमाडौँका ज्यापु समुदायहरूले यो नेपाली दौरा सुरुवाल कहाँबाट कहिले सुरु गरे कहीँ लेखेको छैन, परम्परागत कालदेखि उनीहरूले लगाइरहेका छन्। हाम्रा कर्णालीवासीका दाजुभाइहरूले दौरा सुरुवाल लगाउँथे, हाम्रा पूर्वका दाजुभाइहरूले दौरा सुरुवाल लगाउँथे परापूर्व कालदेखि। त्यस कारणले यो यस्तो चिज हो जसले सम्पूर्ण नेपालीहरूलाई एउटै धागोमा एउटै उद्योगमा बाँध्न सकोस्, र हामीले परिवर्तनको नाउँमा हाम्रा नेपालका नेपालीहरू मेटाउने कुराहरू नगरौँ। दुःखको कुरा या परिवर्तनको नाउँमा कहिले झन्डा परिवर्तन गर्ने कुरा हुन्छ, कहिले भाषा परिवर्तन गर्ने, कहिले इतिहासलाई तोडमोड गर्दै पृथ्वीनारायण शाहका चालीहरू तोड्दै हिँड्छौँ हामी, हामीले के गर्न खोजेको? हामीलाई परिवर्तन चाहिन्छ भन्दैमा हाम्रा यस्ता संस्कृति संस्कारहरू तोड्दै गयो भनेदेखि हाम्रो अस्तित्व कहाँ खोज्न जाने? हामीले परिवर्तनको नाममा भोलि काहीँ नेपाललाई नै काहीँ अप्ठ्यारोमा पार्न नसकौँ, नेपाललाई नै काहीँ टुक्रने अवस्थामा नजाउँ हामी। अहिले त्यस्ता तत्त्वहरू ठाउँ ठाउँमा निस्किरहेका छन् तपाईँहरूलाई सबलाई थाहा छ। यस्तो अवस्थामा हामीले हाम्रा इतिहासलाई, हाम्रा संस्कृति, हाम्रा चाहिँ संस्कारलाई, हाम्रा वेद पुराणले बाँधिआएका कुराहरू, हाम्रा समाजलाई एउटै तन्तुमा बाँध्ने चिजहरूलाई हामीले बढुवा दिन अति आवश्यक छ। परिवर्तनका नाउँमा हाम्रा अस्तित्वहरू गुमाउने कामहरू नहुन् भन्ने हाम्रा अब आउने नेतृत्व वर्गहरूले बुझ्न अति जरुरी छ। यदि हाम्रा संस्कृति, हाम्रा भाषा, हाम्रा इतिहासहरू, हाम्रा धर्म, हाम्रा भाषाहरू परिवर्तन गर्दै जाने हो भने हामीले हाम्रो परिचय खोज्न कहाँ जाने? त्यस कारणले अब आउने नयाँ नेतृत्व वर्गहरूले हाम्रा परिचयहरू, हाम्रा संस्कारहरू, हाम्रा संस्कृतिहरूलाई एउटा राष्ट्रिय बिन्दुमा ल्याएर
यसलाई एउटा पहिचान औपचारिकता दिनुहुन्छ भन्ने हामीले विश्वास गर्नुपर्दछ। र त्यस्तो कुरामा सम्पूर्ण नेपालीहरू हिमालदेखि तराईसम्म मेचीदेखि महाकालीसम्मका सम्पूर्ण नेपालीहरू के जात के धर्म के भाषा के भूगोल के भेषी यी सबै एकै ठाउँमा बसेर नेपाली हो भनेर नेपाली कहलाउन चाहने त्यस्तो कुराहरू नेतृत्व वर्गले दिन सकुन्। हामी सबभन्दा पहिला नेपाली हौँ, हामीलाई नेपाल चाहिन्छ, हामीलाई स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न नेपाल चाहिन्छ। चाहे त्यो तराईवासी होस्, चाहे त्यो हिन्दू होस् या मुस्लिम होस् या जैन होस् या क्रिस्चियन होस् या ए माओवादी होस् या राजावादी या खाओवादी होस् या एमाले या कङ्ग्रेस होस् या राप्रपा होस् या जनता पार्टी होस्, हामी सबभन्दा पहिला नेपाली हौँ। यो कुरा हामीले विचार गर्न अति नै जरुरी छ र अब आउने नेतृत्व वर्गहरूले यसलाई विचार गर्न र सम्पूर्ण नेपालीहरूलाई सबभन्दा पहिला हामी नेपाली हौँ भन्ने त्यो गौरव त्यो अभिमान त्यो स्वाधीनता त्यो स्वतन्त्रतालाई परिचय दिन सकुन्। यही नै मेरो शुभकामना छ र यो आयोजक वर्गहरूलाई म धन्यवाद दिन चाहन्छु। सबलाई मेरो नमस्कार छ, धन्यवाद।